imagekhabar.com। गत असोज तेस्रो साता पार्टी एकीकरण गर्ने भन्दै चुनावी तालमेल घोषणा गरेको मुलुकका दुई ठूला कम्युनिष्ट पार्टी एमाले र माओवादी केन्द्रबीचको एकीकरणले पछिल्ला दिनमा गति लिएको छ। दुई पार्टीका अध्यक्षबीच नेतृत्व वैचारिक राजनीतिक विषयमा कुराकानी भए पनि मूर्त रूप लिइसकेको छैन। दुई पार्टीका शीर्ष नेताहरूबीच होस् या एकता संयोजन समितिको बैठक, छलफल पार्टीको आगामी सिद्धान्त भन्दा पदीय भागभण्डा केन्द्रित हुने गरेका छन्। एकीकरण पछि पार्टी नेतृत्वको विषयमा लगभग सहमति भइसकेको दुवै पार्टीका नेताले दावी गरे पनि पार्टी सिद्धान्त के हुने भन्नेमा खासै छलफल हुन सकेको छैन। यसले दुई पार्टी प्राकृतिक रूपले नै एकीकरण नहुने हो कि भनेर दुवै पार्टीका कार्यकर्तामा आशंका उब्जिएको छ। तर एमाले नेता सुभाष चन्द्र नेवाङले एकता सांगठनिक र सैद्धान्तिक सहमति गरेरै हुने दावी गर्नुभयो। व्यवस्थापनमा अप्ठ्यारो परेर, सिट संख्यामा अप्ठ्यारो परेर यो सम्पूर्ण बाहिरका हल्लाहरू मात्रै हुन्। म प्रश्न र दृढतापूर्वक यहाँलाई भन्न चाहन्छु, हाम्रा दुईटा अध्यक्षकै मुखबाट केही सुन्नु हो भने त्यति बेला अलिअलि निधार खुम्च्याउँला। उहाँहरू साह्रै सकारात्मक हो, साह्रै राम्रो असल ढङ्गले अब यो कुङ्गोमा पुर्याउँछौँ भनेर उहाँहरू लागिराख्नु भएको छ। नेकपा एमाले जनताको बहुदलीय जनवादलाई मुख्य सिद्धान्त मानेको छ भने नेकपा माओवादी केन्द्रको मुख्य सिद्धान्त माओवाद हो। तर पार्टी एकीकरणपछि एकीकृत पार्टीको सिद्धान्त जनताको बहुदलीय जनवाद हुने कि माओवाद हुने भन्नेमा अहिलेसम्म छलफल भएको छैन। अहिलेसम्मका छलफल केवल सांगठनिक रूपमा मात्रै केन्द्रित छन्, त्यो पनि शीर्ष नेताहरूको स्थिति के हुने भन्नेमा। माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले पार्टी एकताको छलफलमा सिद्धान्त भन्दा पदीय भागभण्डाले प्राथमिकता पाएको स्वीकार्नुभयो। नेता पौडेलले एक पार्टीको सिद्धान्तमा अर्को पार्टीको सिद्धान्त विलय हुने होइन भन्नुभयो। मुख्य कुरो चाहिँ सिद्धान्त नै हो, मुख्य कुरो एउटा दृष्टिकोण हो, विचार हो। आधारभूत रूपमा विचार मिलेन भने पार्टी एकता नहुन पनि सक्छ, र आधारभूत रूपमा विचार मिल्यो भनेदेखि अहिले नभएको एकता पनि भोलि हुनसक्छ र छुटेका समूहहरूसित पनि एकता गर्न सकिन्छ। त्यसकारण विचारै प्रमुख यहाँले भने जस्तै दुईवटा पार्टीले लिएका अलग अलग विचारहरू छन्। एक पार्टीले लिएको विचार अर्को पार्टीले ग्रहण गर्ने होइन, दुईटै पार्टीले लिएका विचारका राम्रा विचारहरूलाई लिएर अर्को तेस्रो विचार बनाएर दुईटै विचारले एउटा बहसमा लगेर महाधिवेशनमा टुङ्गाउने गरी हाम्रो प्रारम्भिक स्केचिङ सुरुवात भएको छ। तत्काल दुई पार्टीबीच सांगठनिक विषयमा सहमति भइहाले पनि पार्टीको मार्ग निर्देशक सिद्धान्तमा सहमति हुन अझै केही समय लाग्ने देखिन्छ। सिद्धान्तमा सहमति हुन पर्याप्त छलफल गर्नुपर्ने भएकाले पूर्ण रूपले पार्टी एकीकरण हुन समय लाग्ने देखिन्छ। इमेज समाचारका लागि क्यामेरा सहकर्मी सहदीप केसीका साथ अक्कल कुँवर, काठमाडौँ। For more news and updates, subscribe, like and follow us.